प्रेरित सोह्र अध्यायको पच्चिस र छब्बिस पदलाई हामी एकसाथ हेर्नेछौँ ल माथि पनि आएको छ तपाईँले आए माथि पनि पढ्न सक्नुहुनेछ पाउनुभयो भने आमेन भनिदिनुहोस् त रेडी वान टू थ्री गो तर आधा राततिर पौर र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए अरू कैदीहरूले सु सुनिरहेका थिए तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झेलखानका जगहरू हलियो र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैले भन्नु त सबै भन्नुहोस् त भाइ बहिले के भने सबैका बन्धनहरू के भए खुले सबैले भन्नु त मेरो बन्धनहरू मेरो घरको बन्धनहरू मेरो छिमेकीको बन्धनहरू खुलिने समय हो यो आजको वचनको शीर्षक छ जब तपाईँको प्रार्थनामा शब्द सिद्धिन्छ तब के त हेर्नुहोस् है वाट आफ्टर यु रन आउट अफ द वर्ड्स इन यो प्रेयर अहिले हामीले प्रेरित सोह्रदेखिको पच्चिसदेखि र छब्बिस पढ्दैछौँ यो बाइबल यसरी भन्दछ तर आधा राततिर पौल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले के गरिरहेका थिए सबैले भन्दा सुनिरहेका थिए भन्नुहोस् त तर छब्बिसले यसरी भन्दैछ तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हलियो र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू के भए खुले हामी नि यो छब्बिस पदको एक्कासी ठुलो भुइँचालो आयो झालखानका झलखानका जग के अरे झालखानका जगहरू हलियो तुरुन्तै जम्मै ढोकाहरू घुग्रियो सबै बन्धनहरू खुल्यो भने हामी हामी हरेक प्रार्थनामा नि कोट गर्ने गर्दछौँ परमेश्वर तपाईँलाई पवल र सिलासको झालखानलाई तोडिदिनु भयो तपाईँले साङ्लाहरू भाँचिदिनु भयो तपाईँले जगहरू हल्लाइदिनु भयो तपाईँले ढोकाहरू खोलिदिनु भयो भनेर हामी कोट गर्ने गर्दछौँ अनि यो के अरे प्रार्थनामा हामी नि क्लेम गर्ने गर्दछौँ कोट गर्ने गर्दछौँ हामी घोषणा गर्ने गर्ने गर्दछ कर तर धेरै पटक यिनीहरू नि त्योमा त्यो डेलिभरेन्समा त्यो छुटकारामा किन प्रवेश गर्यो भने भनेर हामीलाई त्यो सूत्र चाहिँ हामी धेरै पटक गुमाइ पठाइरहेका हुन्छौँ तर यहाँ तपाईँले के देख्नु हुँदछ भने पौर र शिलास चाहिँ इन्टेन्स प्रार्थना र परमेश्वरको भजन गाउने काममा अगाडि बढेका छन् अनि आज म तपाईँहरूलाई तिनवटा बुधा बोल्न चाहन्छु यहाँबाट चाहिँ पहिलो नम्बर बुधा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको प्रार्थनामा शब्द सब, शब्दहरू सिद्धिन्छन् हेर्नुहोस् है हामीले गरेको प्रार्थनामा शब्दहरू सिद्धिन्छन् प्रिया द वर्ड इन यो प्रेयर विल फिनिस प्रिया मेरो जीवनमा नि कुनै कुनै यस्तो इन्सिडेन्टहरू छ कुनै कुनै यस्तो घटनाहरू छ जाने मैले कसरी प्रार्थना गर्नु प्रभु शब्दहरू खोज्दै गर्दा के अरे शब्दहरू भेटाउँदिन शब्दहरू बटुलेर प्रार्थना गर्दा पनि शब्दहरू सिद्धिन्छ प्रिया जति नै आत्मिकी हुनुहोस् तपाईँ जति नै विश्वास बोक्नुहोस् प्रिया कुनै कुनै क्षण नि हाम्रो जीवनमा यस्तो यस्तोहरू हुन्छ प्रिया जुन क्षणमा नि हाम्रो लागि नै पर्याप्त शब्दहरू हुँदैन प्रिया पर्याप्त पर्याप्त नि भाषाहरू हुँदैन प्रिया कसरी प्रार्थना गर्नु प्रभु किनभने समस्या अगाडि लडिरहेको देख्दै गर्दाखेरि नै तपाईँलाई प्रार्थना गर्ने आँट आउँदैन तपाईँको लागिलाई शब्दहरू नै तपाईँको लागिलाई नि बोलीहरू निस्किँदैन प्रिया कोही कोही बेर नि मलाई निकै गाह्रो पर्छ प्रिया रिसेन्टली म एउटा क्षणमा गएँ एउटा एउटा समयमा मैले जमगा भेट गर्न पर्यो अगाडि देखिरहेको छु प्रार्थना गर्नुको लागि बोलाए अगाडि देखिरहेको छु कसरी प्रार्थना गरौँ शब्द छैन कसरी प्रार्थना गरौँ हँ वाक्य छैन कसरी प्रार्थना गरौँ कुनै पनि कुनै किसिमको नि त्यहाँ त्यहाँ विश्वास त छ प्रिया विश्वास त छ लोडिरहेको छ मान्छे त्यहाँ मृत्युको मुखमा प पुगिरहेको छ त्यो समयमा नि प्रार्थना गर्नको लागि आँट भए तापनि विश्वास भए तापनि नि कसरी शब्द केलाउँ परिवारले सुनिरहेको छ तर म तपाईँलाई भनौँ यहाँ पौल र सिलासको जीवनमा पनि नि उनीहरूले गाउने कुरोलाई मात्रै गरेन प्रार्थना गर्ने कुरोलाई पनि गरेको छ प्रिया अनि आजको दिनमा हामी यो एक्काइसौँ शताब्दीमा आउँदै गर्दाखेरि मण्डली हामी अगाडि बढ्दै गर्दाखेरि नि कति ती बार नि हामीलाई प्रार्थना गर्नका लागिलाई नि शब्दहरू भेटाउनका लागिलाई गाह्रो पर्छ विश्वास छ आँट पनि छ परमेश्वरमा भरोसा पनि छ के भनेर प्रार्थना गर्नु कसरी प्रार्थना गर्नु शब्द सिद्धिन्छ प्रिय तपाईँ जति नै आँटपिगे होस् न शब्दहरू सिद्धिन्छ अनि याद गर्नुहोस् है प्रिया तपाईँले कतिबार त्यो स्थितिको जम्का भेट गर्नु भएको छ कि छैन तर अहिले एज अ बिङ अ फास्ट कतिजनाको नानीहरू बोलेको छैन उनीहरूको लागिले के प्रार्थना गरिदियो शब्द हुँदैन विश्वास छ परमेश्वरले काम गर्नु हुँदो रहेछ कतिजनाको वैवाहिक जीवनमा हेर्दछु बुढा र बुढी ठाकठाक ठुकठुक परिरहेको हुँदछ हाम्रो कानले सुन्ने कसरी प्रार्थना गर्नु प्रभु विश्वास छ परमेश्वरले काम गर्नु हुँदो तर कोही कोही बेला नि त्यो कुरा सुन्दा यताको सुन्दा उताको सुन्दा उताको सुन्दा उताको सुन्दै गर्दाखेरि नै कतिबार हामीलाई शब्दहरू आउँदैन हेर्नुहोस् है शब्दहरू आउँदैन प्रिय शब्दहरू आउँदैन कतिबार नै के अरे के अरे दाम्पत्य जीवनमा डिभोर्ससम्म पुगेको हुँदछ पास्टोको सामु आइपुग्दछ अन्तिम फाइनलमा सिग्नेचर गर्नुभन्दा अगाडि आइपुग्दछ बुढीको कुरा सुन्यो बुढीको बुढी नै ठिक हुँदछ बुढाको कुरा सुन्यो बुढाइ नै ठिक हुँदछ अनि कसरी प्रार्थना गर्ने प्रिया हाम्रो छ जीवनमा नि यस्तो क्षणहरू आउँदछ प्रिया आउँदछ यहाँ आज पवलको जीवनबाट नि जब तपाईँकोमा प्रार्थनाको शब्दहरू सिद्धिन्छ पवल र सिलासले नै तपाईँ र मलाई नि एउटा चाबी दिएका छन् यहाँ भाइ के भनिदिएको छ भने नि तर आज राततिर पौल र सिलास प्रार्थना गर्दै सबैले भन्दा प्रार्थना गर्दै भन्नुहोस् न उनीहरू मलाई मलाई के लाग्छ भने नि उनीहरू चाहिँ यतिखेर झ्यालखानमा छ यिनीहरूलाई पिटेको छ यिनीहरूलाई नि यिनीहरूलाई नि के अरे ठिङा लगाएको छ हातमा चेन लगाएको छ बाहिरको मान्छेले आवाज सुन्दैन लयर छैन फाइट गरौँ त कसरी गरौँ इसुको सुसमाचार सुनाउँदै गर्दा उनीहरूलाई झेलमा हालेको छ तर यहाँ तपाईँले के देख्नु हुँदछ भने नि पौल र शिलास चाहिँ नि उनीहरूले प्रार्थना गरे अनि मलाई लाग्छ प्रार्थना कोही यिनीहरूको नि सिद्धि होला यतैबाट रगत आइरहेको छ यतैबाट रगत आइरहेको छ यता डढालो दुखिरहेको छ यता खुट्टामा ठिङ्रा लगाइरहेको छ हातमा चेन लगाइरहेको छ उनीहरूले प्रार्थना त गर्दैछ प्रार्थना त गर्दैछ प्रार्थना त गर्दैछ तर मलाई लाग्छ एक एक क्षण यस्तो क्षण आयो होला मैले विभिन्न अनुवादमा हेर्दै थिएँ विभिन्न अनुवादहरूमा हेर्दै गर्दाखेरि नि म म म त्यो सि सिन कोर्दै थिएँ त्यो दृश्यलाई कोर्दै थिएँ उनीहरूले प्रार्थना गर्दै थियो होला ब पौले सिलासला सोध्दैछ भाइ प्रार्थना गरौँ हो के अरे छोरा प्रार्थना गरौँ भन्दै गर्दाखेरि नि उनीहरूको प्रार्थनाको स शब्द सिद्धिएको होला तर त्यो सिद्धिने बित्तिकै नि उत्सुप लागेर बसेको छैन भाइ के भन्दा उनीहरूले परमेश्वरको सबैले भन्दा परमेश्वरको के गर्न लागे भजन गाउन लागे तपाईँ पनि कोही कोही बेला यस्तो अगाडि समस्या देख्दै दे गर्दा नि तपाईँलाई पनि प्रार्थना गर्ने आँटा हुँदैन तपाईँलाई पनि कति बार शब्दहरू सिद्धिन्छ छोरा बिग्रेको देख्दा बुढा बिग्रेको देख्दा बुढी बिग्रेको देख्दा ओ घर परिवार प्रभुमा भाउमा नामासेको देख्दाखेरि क्यान्सरले सताइरहेको बेलामा नि ओ डायबिटिसले माथि पुराइरहेको बेलामा ओ परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि मान्छेले आङकुस लगाएर तान्दै गरेको बेलामा नि तपाईँको लागिलाई नै पर्याप्त शब्द प्रार्थनामा नभेटाउनु होला अनि यहाँ पौल र सिलासले के गर्यो भने नि उनीहरू प्रार्थनामा मात्रै गएन उनीहरूले गाउने कुरालाई पनि जारी राख्यो उनीहरू त झ्याल खानमा बस्छ प्रिया उनीहरू चर्चमा होइन नि प्रिया उनीहरू कोइर ग्रुपको एउटा सदस्य होइन नि प्रिया उनीहरू नि झाल खानमा छ प्रिया अनि भाइ के भन्दछ उनीहरूले प्रार्थना मात्रै होइन सबैले भन्दा प्रार्थना मात्रै होइन भन्नुहोस् त उनीहरूले के गर्न लागे परमेश्वरको भजन उनीहरूले स्तुति प्रशंसा गरे पनि भनेको छैन भजन गायो भनेको छ के गायो रे सबैले भन्दा के गायो रे सबैले भनौँ न के गायो रे भजन गायो उनीहरूले निजन गाउँदैछ सबैले म मन आमेन हालु लु फिलिपीको भित्र झेलमा बस्दै गर्दा उनीहरूले नि प्रार्थना गर्दैछ प्रार्थना गर्दैछ प्रार्थना गर्दैछ प्रार्थना गर्दा गर्दै नि एउटा क्षण यस्तो आयो होला आमेन भन्ने क्षण आयो यस्तो हेरेको त चेन पनि छ यस्तो हेरेको खुट्टामा ठिङ्रा पनि छ यस्तो हेरेको त झेलभित्रै छ यस्तो हेरेको त अँध्यारो कोठामा छ यस्तो हेरेको त हो कुनै साथीहरू छैन यता हेऱ्यो सिलास छ ऊ आफैलाई हेऱ्यो पौलले अनि उनीहरूले के गर्न लाग्यो गाउन लाग्यो सबैले भने गाउन लाग्यो <laughs> सबैले भने <मन्त> गाउन लाग्यो <laughs> म पनि कति बार नि प्रार्थना गर्ने नि आँट बटुल्दा पनि प्रार्थना गरिरहेको बेलामा पनि नि कति बार शब्दहरू सिद्धिन्छ तर मैले जानेको कुरो चाहिँ के हो भने नि मैले जीवनमा नि गाउने कुरोलाई कहिले पनि स्टप गरेन कति त तपाईँहरूको प्रार्थनाको विषय सुन्दै गर्दाखेरि मलाई नि थचक्क बस्नु मन लाग्छ तर त्यो क्षणमा के मेरो प्रार्थनाको दि त भयो मेरो प्रार्थनाको आमेन त भयो यहाँ पवल र सिलासको पनि प्रार्थनाको आमेन त भयो यस्तै होस् भनेर प्रार्थना गर्यो तर भाइबेलले के भन्दा चाहिँ उनीहरूले यस्तै होस् मात्रै होइन निरन्तर सबैले भन्दा निरन्तर हामी विश्वासीहरू कति प्रभुलाई नि ब्ल्याकमेल गर्छौँ प्रभु मेरो बुढा छ यो सुध्रेको छैन मेरो नानी सुध्रेको छैन यो गरिदिनु त्यो गरिदिनु त्यो गरिदिनु अनि इसुको नाम आमेन अनि हामी ढुक्क भएर के भन्छ प्रभुले सुन्यो गरिदिइहाल्छ तर यहाँ पवन र शिलासले के गर्थ्यो गरिदिइहाल्छ होइन उसलाई परमेश्वरको भजन गएको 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 आराधना गर्यो भनेको छैन प्रिय यहाँ दस सिङ्गिङ द लो सङ्ग परमेश्वरको आराधना परमेश्वरको भजन गाउँदैछ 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 कतिजनालाई चाहिँ नि गाउनको

धेरैजनालाई प्रार्थना गर्नुको लागि समस्यामै पार्नुपर्छ अरे परमेश्वरले समस्यामा भएको मान्छेलाई नि कसरी प्रार्थना गर्नु सिकाउनै पर्दैन पर्छ पर्दैन अस्ति म पास्टर रोहितसँग बात गर्दै थिएँ सर पोखराको प्लेन झरेर हामी त्यसको बादमा उता इन्डिया गएर फर्किँदै गर्दाखेरि नि बुद्ध बुद्धले चाहिँ चालिस मिनट घुमायो अरे माथि ढुक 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 तपाईँ भन्नुहुन्छ होला पासुभा मेरो त प्रार्थनाको शब्द सिद्धिँदैन सिद्धिन्छ प्रिय तपाईँलाई आँट आउँदैन कतिबार प्रार्थना गर्नका लागिलाई तपाईँ भन्नुहुन्छ होला कसरी आउनुहोस् हामी रोमी आठ हतेको छब्बिसमा जाउँ त यहाँ बाइबेले के भन्छ त्यसै गरेर पवित्र आत्माले हाम्रो दुर्बलतामा पनि सहायता गर्नुहुन्छ वाह दुर्बलता सबैले भने त दुर्बलता भन्नुहोस् न सबैले सा? भने त दुर्बलता भन्नुहोस् न यहाँ बाइबेले के भनेको छ पवित्र आत्माले हाम्रो दुर्बलतामा परमेश्वरले तपाईँको दुर्बलता जान्नु भएको छ है प्रिया जान्नु भएको छ तर यहाँ बाइबलले के भनेको छ परमेश्वरले नि हाम्रो दुर्बलतामा हाम्रो असक्तपनमा हाम्रो कमी कमजोरीमा चाहिँ बाइबलले के भनेको छ परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा सहायता गर्न सक्नुहुन्छ उहाँले गर्नुहुन्न भनेको छैन गर्नु हुनेवाला छ भनेको छैन गर्नुहुन्छ सबैले भन्दा मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ भन्नुहोस् न हामेन सबैले भन न <laughs> हामेन हाल्यो यहाँ तर यो बाइबलले के भन्दैछ त्यसै गरेर पवित्र आत्माले पनि हाम्रो निम्ति हाम्रो हाम्रो हम, दुर्बलतामा सहायता गर्नुहुन्छ अनि यहाँ बाइबलले के भनेको छ कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ वात कसले भन्दैछ पौलले कसले अरे जो चाहिँ व्यवस्थामा पिएचडी सकेको मान्छेलाई उसले के भन्दैछ कसरी हामी प्रार्थना गर्नु पर्यो हामीलाई पनि थाहा हुँदैन कतिबार उसले के भन्दैछ त्यस्तो मान्छेले भन्दैछ जसले नै डमस्क डमस्कुको बाटोमा नि परमेश्वरलाई नै आम्ने सामने देखेको व्यक्तिले नि के भन्दैछ हामी पनि कति बार प्रार्थना गर्न जाँदैनौँ तर यहाँ भाइ के भन्दैछ परमेश्वरले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ सबैले मसँग भनौँ न हामी सबैले भनौँ न हामी हालै लु या <laughs> म नि कति बार नि सेन्ज गर्छु पवित्र आत्माले मलाई सहायता गरेको तपाईँ भन्नुहुन्छ कसरी कतिवटा कुरा त प्रार्थना नगरेको जीवन कतिवटा विषयमा त मैले प्रार्थना नगरेको कुरो पनि मेरो जीवनमा भलो भलो भएको छ अनि तपाईँ भन्नुहुन्छ अब कसरी आयो मैले त प्रार्थनै गरेको थिएन तपाईँले नगरेर त के भयो पवित्र आत्मा त गरिदिएको थिएँ नि त यहाँ भाइ बहिले के भन्नुहोस् हाम्रो दुर्बलतामा सबैले त मेरो दुर्बलतामा भनस् न मेरो विकनेसमा तपाईँ कतिबार नै प्रार्थना गर्नु सक्दैन तपाईँकोमा शब्द हुँदैन तपाईँ शरीरमा गलेको हुन्छ चिन्ताले गलाएको हुँदछ तपाईँलाई डिप्रेसनले गलाएको हुन्छ घरको झगडाले गलाएको हुन्छ नानीले गलाएको हुन्छ नानीले गलाउँदैन ए एक दिन हाम्रो घरमा आउनुहोस् बारीलाई हेर्नुको लागि गल्छ प्रिय मान्छे तर यहाँ भाइ के भनेको छ पवित्र आत्माले हाम्रो हाम्रो लागिले के गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ कसरी प्रार्थना गर्नुपर्नेछ हामी जान्दैनौँ अब तपाईँलाई मैले नि तपाईँको लागि ला कसरी प्रार्थना गर्नुपर्ने म जान्दिनँ भने पनि तपाईँले के यस्तो पनि पासा हुन्छ र <laughs> अनि प्रे पाउले किन जान्दैन कस्ता कस्ता हुन्छ यो समस्या अन्त कोही कोही बेला त म यसो विचार गर्छु अहिलेको पास्टाहरूलाई त के धेरै समस्या पाउलको जमानामा यस्तो समस्या यस्तो समस्या अनि उसको जीवनमा चाहिँ ऊ आफै समस्यामा अनि विश्वासीले पनि समस्या छ ऊ आफै झेलमा कोरन्थीमा त यस्तो प्रब्लम हुँदैछ साह्रै प्रेरित पावल तपाईँ धेरै विद्वानहरू के भन्ने गर्ने गर्छन् भने नि एक्चुअलमा पावलले नि कोन्थीको मण्डलीलाई तिनवटा पत्र लेखेको अरे पहिलो दोस्रो तेस्रो लेखेको अरे पहिलो चाहिँ नि यति गाली गरेर लेखेको थियो अरे कि उनीहरूले चाहिँ त्यो त्यो पचाउनै नसकेर नि च्यापै त्यो पत्र क्वापै खाइदियो अरे त्यत्ति गाली गर्न परेको छ उसले तिमीहरूको बिचमा यस्तो पापहरू हुँदैछ जो त अन्य जातिहरूको माझमा हुँदैन उसको दिमाग चाहिँ कस्तो भयो होला तर यहाँ उसले के भन्दैछ भने नि म दुर्बल हुन्छु म पनि कमजोर हुन्छु म कसरी प्रार्थना गर्नुपर्ने म जान्दिनँ तर पवित्र आत्माले मलाई सहायता गर्नुहुन्छ छ हामी अर्को भाषाले भने पवित्र आत्मा हाम्रो के हुनुहुन्छ थाहा छ प्रार्थनाको साझेदार हुनुहुन्छ प्रेयर पार्टनर हुनुहुन्छ हामी हालु लु प्रेयर पार्टनर हुनुहुन्छ कोही कोही बेला तपाईँको शब्द सिद्धिन्छ प्रिय सिद्धि सबैले भन्छ सिद्धिन्छ भन्नुहोस् न तर गर्नुपर्ने कुरा के हो थाहा छ शब्द सिद्धिस् गाउन नछोड्नुहोस् गाउन नछोड्नुहोस् मेरो पनि सिद्धिन्छ म गाउन छोड्दिनँ ए सुजस्तै परमेश्वरको को बेदीमा खो भेदीमा धेरैजनालाई भेटेको गाना लाग्छ घरमा त गाउँदैन यहीँ मात्रै गाउँछ स्तुतिपूर्ण ओठले एकजना दाजुले भन्थ्यो स्तुति होइन धेरै विश्वासीको चाहिँ सुर्तीपूर्ण ओठ अरे भित्र सुर्ति लुकिरहेको हुन्छ अरे हात उचाली भन्दछु भन्दा हात उचाल्दैन अरे त किनभने सुर्ती यहाँ छ हामी पनि यस्तो क्षणमा आउँदाखेरि हामीले गर्नुपर्ने कुरा के हो थाहा छ गाउने कुरा तपाईँलाई जुन जुन भजन आउँछ नि गाउनुहोस् <laughs> आराधना गर्नको लागिलाई नि कोर ग्रुपमा हुनु पर्दैन है प्रिय <laughs> आराधनाको लागि चर्चमा आइरहनु पर्दैन है <laughs> गाउनको लागि चर्चमा आउनु पर्दैन कोयर ग्रुपमा आउनु पर्दैन तपाईँ नि के अरे तपाईँलाई एबिसिडी डिडी अरू के के भन्छ भाइहरू भनौँ भन अँ त्यो जानिरहनु पर्दैन तपाईँ गाउन सक्नुहुन्छ तपाईँको घोरले स्वरमा गाउन सक्नुहुन्छ सुरिलो स्वरमा गाउन सक्नुहुन्छ मेरो जस्तो स्वरमा गाउन सक्नुहुन्छ राम्रो छ नि मेरो हल ल हेल् लु सबै क्षणमा गाउन सक्नुहुन् तपाईँलाई थाहा छ गाउन चाहिँ थाल्नु भयो पनि सैतनलाई ऐठान पर्छ जब नि इजरायलीले नि दाउ र गोल दाउद र साउलको बारेमा गाउन थाले कि साउललाई साह्रो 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 परे उसले के भने साउलले मारे एक हजारलाई दाउदतले मारे दस हजारलाई भन्दा त नि साउल त बित तरबाट अमिलो भएर आयो जब हामी परमेश्वरको भजन गाउन थाल्छ नि सैताललाई त के हुन्छ अमिलो ऐठन गुड ऐठन पर्छ हाम तर विश्वासी के गर्छ समस्यामा छु प्रार्थना गर्छु भइहाल्छ पौल र सिलास्यामा हुँदाखेरि उनीहरूले प्रार्थनाको जीवनलाई मात्रै होइन जीवनलाई पनि कायम गरेको <laughs> छ कसैले पनि नबनाउँछ है म गाउन सक्दिनँ सबै गाउनु सक्छ जाउनजाउनेहरू त अरिजितको गाना लाएर सुनिरहेको हुन्छ जसलाई ठेडी खाँच्छ नि मलाई अलिक डाउट डाउट लाग्छ यो <laughs> डाउट डाउट लाग्छ सा। चर्चामा पनि अरिजितको गाना सुनिरहेको रामकृष्ण ढकालको गाना सुनिरहेको हुन्छ रामकृष्ण ढकाल त धेरै बुढो भयो होला सुनिरहेको हुन्छ सुन्नुहोस् है परमेश्वरको भजन सबैले भन्दा परमेश्वरको भजन विश्वको भजन गाउँदै गर्दा नि उनीहरूले नि परमेश्वरको भजन गाउँदै गर्दाखेरि के गर्दै ताजा नि निम्तो दिँदै थियो निम्तो दिँदै थियो सबैले मसँग भनौँ न हामेन मैले के भने तपाईँलाई शब्दहरू सिद्धिन्छ शब्दहरू सिद्धियो भने पनि गाउन नछोड्नुहोस् प्रार्थना आमेन भयो भने पनि गाउन नछोड्नुहोस् अब दोस्रो बुदामा जानेछौँ हामी आज प्रार्थना पनि हुन्छ दोस्रो बुदामा जान्छौँ हामी दोस्रो बुदामा आराधना गर्नबाट कसैलाई पनि छुट छैन या अर्को भाषाले भन्यो भने गाउनाबाट कसैलाई पनि छुट छैन ए म त कोयर ग्रुपमा होइन मेरो इच्छा थियो नि कोयर ग्रुपमा जाने म सर गाइहाल्थेँ नि कसैलाई पनि छुट तपाईँ कोयर ग्रुपको मेम्बर नभए त के भएर नि तपाईँ अगाडि आएर गाउने व्यक्ति नभए त के भयो नि यदि तपाईँ समस्यामा हुनुहुन्छ यदि तपाईँलाई नि परमेश्वरबाटको चिन्ह र चमत्कार चाहिएको छ भने नि तपाईँले प्रार्थना गर्ने व्यक्ति मात्र होइन तपाईँ गाउने व्यक्ति आराधना गर्ने व्यक्ति हामी सबैले मसँग भनौँ न हामी हाल लु या यहाँ बाइबेले के भनेको छ भने नि प्रेर सोह्रको बाइसदेखि चौबिससम्म बाइबेले के भनेको छ यहाँ चाहिँ पौल र सिलासको जीवनमा घटना घट्दैछ जब पनि एउटा जोखाना हेर्ने स्त्रीलाई सुसमाचार सुनाएर उनीहरू बाँझ ऊ बाँच्दै गर्दाखेरि नि यहाँ बाइबले के भनेको छ भने त्यो मालिकले जसले आफ्नो नाफा चाहिँ आफ्नो कमाईको भाँडा चाहिँ गयो भनेर थाहा पाएपछि उसलाई झ्यालखानमा हालेको पाउँदछौँ तर झ्यालखानमा हाल्नुभन्दा अगाडि यहाँ बाइबले के भनेको छ बाइसदेखि चौबिसमा पढौँ न बाइसले यसरी भन्दा छ तब भिडहरू मिलेर तिनीहरू तिनीहरूमाथि के गरे जाइ लागेँ के गरेँ अरे तपाईँ कतिजनालाई जाई लाग्यो भन्दाखेरि त कति सजिलो लागेको होला मैले तपाईँहरू सबै चर्चलाई हेरी सुटाइदिएँ कि अनि एकैचोटि मलाई जाई लाग्यो भने ला लाग के हुन्छ थाहा छ खुट्टाको कान्छी अम्ला एउटाले तानिरहेको हुन्छ अर्कोले अर्को तानी तानिरहेको हुन्छ जाई लाग्नु भनेको यस्तो हो यहाँ हेर्नुहोस् त यहाँ बाइबेले के भनेको छ सारा भिड के गर्यो उनीहरूमाथि जाई लाग्यो सहरका हाकिमहरूले तिनीहरूको बस््रो चियातिर फ्यालिदिए तिनीहरू छडी लगाउनलाई आज्ञा थिए छडी भनेको के थाहा छ रट रट के अरे रट आज विश्वासीलाई नि चर्चमा आएर सिटले अलिकति घोचिदियो भने पास्टालाई छ कि सराप्दैन त्यो चाहिँ भन्दिन यहाँ बाइबेले के भनेको छ भने नि छडी लगायो उनीहरूलाई इङ्ग्लिसले के भन्छ र हिर्का हुँदैछ पौडलाई अनि यहाँ बाइबेले के भनेको छ कि उनीहरूले लगायो उनीहरू तिनीहरूसँग निकै छडी लगायो भने आमा एउटा मात्रै हाल्नु चाहिँ कै सबैले भन्दा निकै भन्नुहोस् त निकै रड साइनले रडले कुटिसकेपछि तिनीहरूलाई झ्यानखा झ्यालखानमा हालिदिए झ्यालखानका हाकिमहरूले कैदीहरूलाई कडा निगरानीमा राख्नु हुकुम दिए यस्तो हुकुम पाएर उनले तिनीहरूका झेलखानका भित्र भागमा लगे तिनीहरूको खुट्टामा ठिङ्रा ठोकेर रा, राखिदिए एउटा म पिक्चर देखाउँछु तपाईँलाई ठिङ्रा भनेको कस्तो हुन्छ यसलाई इङ्ग्लिसमा स्टक भनिन्छ छैन त्यत्रो भनेको छन् मैलेँ ठिङा भनेको चाहिँ कस्तो हो भने नि तपाईँले खुट्टामा चाहिँ नि दुईपट्टिको काठ देख्नु देख्नुहुँदछ हेर्नुहोस् है काठ के देख्नु हुँदछ एउटा काठलाई चिर्छ अनि त्यो चिरेर चाहिँ भित्र दुलो बनाउँछ अनि दुलो बनाएर चाहिँ खुट्टा भित्र हालिदिएको छ उनीहरू नाभागोस् चेन लागिरहेको छ तर यहाँ बाइबले के भनेको छ भने नि उनीहरूले नि खुट्टामा ठिङ्रा लागिरहेको छ तर यहाँ बाइबेले के भन्दछ पौड र सिलासलाई भित्र राखेको छ तर पच्चिसले के भन्दैछ उनीहरू चाहिँ परमेश्वरको भजन गाउन थाले उनीहरूको हात चाहिँ चेनले बाँधिएको छ तर पनि उनीहरूले गाउँदैछ सबैले भन्दा गाउँदैछ भन्नुहोस् न उनीहरू अन्धकारमा छ र पनि गाउँदैछ उनीहरूको खुट्टा चाहिँ ठिङ्राले नै बाँधेको छ तर पनि उनीहरू के गर्दैछ गाउँदैछ उनीहरूलाई नै कुटेको छ पिटेको छ उनीहरूको नै रक्तमय भएको अवस्थामा पनि भाइ के भनेको छ उनीहरूले गाउँदैछ अर्को भाषाले भन्यो भने नि तपाईँहरू जतिजना पनि यहाँ बस्नु भएको छ जति पनि रहरले घर बस्नु भएको छ जतिजना पनि अनलाइनबाट हेर्दै हुनुहुन्छ कसैलाई पनि छुट छैन यदि र सिलासलाई छुट छैन परमेश्वरको लागि ला गाउनु भने तपाईँ र मलाई पनि छैन छुट छैन हेर्नुहोस् है अमेरिकामा कस्तो हुन्छ चर्चले ट्याक्स तिर्नु पर्दैन चर्चको लागिलाई छुट छ तर क्रिस्चियन जगतमा परमेश्वरको महिमाको लागि ला, गाउने कुरो चाहिँ मेरो स्वर छैन म गाउँदिनँ छुट छैन प्रिया म त कोही कोही बेला मात्रै चर्च आउँछु छुट छैन तपाईँको लागिलाई पनि परमेश्वरको गाउने आज्ञा छ सबैले मसँग हालु लु <laughs> हालु <हालेलूया>। हेर्नुहोस् <laughs> है गाउने कुरो र आराधना भन्ने कुरो नि के हो भने नि जे पनि तपाईँ गर्नुहोस् त्यो कुरो तपाईँकोमा फर्केर आउँछ वाट एभर यु डु इट विल कम ब्याक टु यु तपाईँ नि भेटिदिनुहोस् बाइबलले के भनेको छ तिमीहरूकोमा फर्केर आउनु प्रार्थना गर्नुहोस् तिमीहरूको लागि लाग ला उत्तर आउनेछ तर बाइबलमा एउटा कुरो मात्र यस्तो हो जो हामीमा फर्केर आउँदैन त्यो चाहिँ परमेश्वरको लागि गाउने र आराधना गर्ने कुरा त्यो चाहिँ परमेश्वरलाई दियो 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 yeah, yeah, yeah. त्यस्तो दियो सबैलाई भन्दा दियो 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 है लुजा अनि मैले यो करेक्ट गर्नुपर्छ हामी परमेश्वर आराधना गर्दै गर्दाखेरि नि मिराकल चाहन्छौँ गुड परमेश्वरले मिराकल गर्नुहुन्छ आराधना चाहिँ परमेश्वरले मान्छेलाई छुटकारा दिनका लागि बनाएको कुरा होइन उनीहरू चाहिँ नि खुट्टामा हेर्नुभयो भने नि या खुट्टाको देखिएको रहेन रहेछ खुट्टामा हेर्नुभयो भने नि यिनीहरूको ठिङ्रा लगाएको छ तर पनि यिनीहरूले गाउँदैछ सबैले भने त गाउँदैछ भन्नुहोस् तपाईँको जीवनमा ठिङ्रा छ तपाईँको जीवनमा के त्यो चेनले बाँधिदिएको छ तपाईँ समस्यामै पनि आफ्नो घरमा हुनुहुन्छ तपाईँले जुझ्दै गरेको कतिवटा सङ्घर्षमा पनि तपाईँ आफ्नै घरमा हुनुहुँदैछ तर यहाँ पौल र शिलास चाहिँ झालखानमा छ तर पनि यिनीहरूले गाउँदैछ प्रिया अनि याद गर्नुहोस् है यिनीहरूले चाहिँ नि परमेश्वरको लागि प्रार्थना र गाउँदै गरेको कुरोमा चाहिँ नि एउटै इन्सिडेन्ट पनि भेट्नु हुँदैन प्रभु उनीहरूले यसरी प्रार्थना गरेको होइन प्रभु हामीलाई झालखानबाट निकाल्नुहोस् यसको लागि प्रा उनीहरूले गाउँदै गर्दा नि प्रभु हामीलाई झालखानबाट निकाल्नुहोस् यसको लागि उनीहरूले प्रार्थना गरेको होइन आराधना र नि गाउने कुरो चाहिँ नि तपाईँको समस्याबाट जित्नका लागि बनाएको होइन यो धेरैजनाले के भन्छ मलाई समस्या पऱ्यो ल आराधना गर्छु <discouriamo works in souls> <ığled>. <romantic music |notimestamps|> <agreement> आराधना गर्छु आराधना गर्छु तर समस्या जाओस् भनेर नि जाओस् भन्नको लागि ल परमेश्वरले आराधना बनाउनु भएको होइन किनभने आराधना चाहिँ नि यो संसारमा हुनुभन्दा अगाडि स्वर्गीयमा थियो स्वर्गीयले परमेश्वरको आराधना गर्दै गर्दा परमेश्वरलाई गाउँदै गर्दा नि उनीहरू समस्यामा परेको कारणले गएको होइन उनीहरूले आराधना किन गर्दैछ परमेश्वर को हुनुहुन्छ भनेर गाएको तर अब यो चाहिँ आशिष जोडिएको छ है प्रिय फेरि उहाँ को हुनुहुन्छ भनेर गाउन त गाउँदैछौँ तर आराधना गर्ने मान्छेलाई फेरि हारको जिन्दगी पनि जिउन पर्दैन परमेश्वर ती व्यक्तिहरूको लागिलाई जितको जीवन राखिदिनु भएको छ सबैले मसँग भनौँ न हामी हाले लु या हाल अनि यो पनि करेक्ट गर्न चाहन्छु म कतिजनाले भन्छ के अरे हामी आफै पनि भन्थ्यौँ धेरैचोटि ल आउनुहोस् हामी आराधना सुरु गरौँ हामी आराधना कहिले सुरु गर्दैनौँ हामी आराधनामा सामेल हुँदैछौँ yeah. किनभने स्वर्गीयमा चौबिसै घन्टा आराधना चलिरहेको छ त्यहाँ ब्रेक हुँदैन अनि स्वर्गीयले जे कुरा गर्दैछ हामी मण्डली त उठेर त्यहाँ सामेल हुँदैछौँ जोइन हुँदैछौँ ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न हालै लुहि हाल लुइया अनि एउटा कुरो म तपाईँलाई भनौँ आराधना गर्दा के हुन्छ पौल सिलास, र सिलास झ्यालखानमा हुँदै गर्दाखेरि आराधना गर्दा उनीहरूको जीवनमा के भयो भने नि म तपाईँलाई एउटा डायग्राम देखाउन चाहन्छु आराधना गर्दै गर्दाखेरि के भयो भने नि उनीहरू यो प्रिजनमा यहाँ प्रिजनमा छन् तर परमेश्वर स्वर्गीयमा हुनुहुन्छ परमेश्वर यहाँ पनि हुनुहुन्छ आत्माद्वारा तर परमेश्वर स्वर्गीयमा पनि हुनुहुन्छ तर आराधना गर्ने मान्छेले नि प्रभुलाई के भनेको हुन्छ थाहा था? छ उसको जति पनि मुद्दा छ उसको जति पनि केसहरू छ जति पनि उसले सङ्घर्ष गर्दै गरेको कुराहरू छ नि उसले के गर्छ आराधना गर्दै गर्दा परमेश्वरको लागि गाउँदै गर्दाखेरि नि उसले जुरुक्के बोकेर कहाँ लग्दछ परमेश्वरको हायर कोर्टमा लाँदछ कहाँ लान्छ अरे उसले परमेश्वरको अदालतमा लाँदछ किनभने आराधना गर्दै गर्दाखेरि नि सङ्घर्ष त उसले यहाँ बोक्दैछ तर उसले आराधना गर्दै गर्दाखेरि उसले के गर्दैछ भने नि प्रभु मेरो हातमा सेन्स है मेरो खुट्टामा ठिक्रा छ है मेरो रगत बगिरहेको छ है मानिस मेरो विरुद्धमा उठिरहेको छ है तर म आज केही गर्न सक्दिनँ प्रार्थना गर्न सक्छु म केही गर्न सक्दिनँ म गाउँदैछु भन्दै गर्दाखेरि उसले के गरिरहेको हुन्छ फु त के गर्दछ उसले आफ्नो केस चाहिँ परमेश्वरको हातमा जिम्मा दिँदछ अनि आराधनाबाट परमेश्वरको उपस्थितिमा गएको व्यक्तिले नि मुद्दा कहिले पनि हारेको छैन कहिले पनि हारेको छैन मरियमलाई सोध्नुहोस् न मरियमको भाइ मरेको चार दिन भएको थियो हेर्नुहोस् है मरियम र मार्थाको भाइ मरेको चार दिन चार रात भइसकेको थियो अनि इसु चार दिन चार रात बसी आइसक्नु भएपछि भाइ के भन्दा छ मार्था गएको छ इसुलाई भेट्नका लागि यीशु तपाईँ यहाँ हुनुहुन्थ्यो भने मेरो भाइ बाँच्ने थियो तर इसुले केही पनि गर्नु भएन तर मरियम आइन् मरियमले के गरिन् थपक्कन आउने बित्तिकै लम्पसार परेर यीसुको पाहुमा बसेर इसुलाई आराधना गरेको छ हामी धेरैजनाको गल्ती के छ भने नि हाम्रो पनि कतिवटा अब स्थिति मरेको जस्तो छ होला हाम्रो पनि कतिवटा स्थिति नि के अरे के अरे सहै नसक्ने छ होला तर मार्थाको जस्तो गल्ती हामी गर्दैछौँ प्रार्थना गर्यो सिद्धियो तर याद गर्नुहोस् है मरियामले चाहिँ नि प्रार्थना गर्यो सिद्धियो होइन उसले नै परमेश्वरको उपस्थितिमा गएर के गर्दैछ दण्डवध गर्दैछ हाम सबैले भन्नु त दण्डवध भन्नुहोस् न सबैले भन्नु दण्डवध भन्नुहोस् न आराधकहरूले कहिले लि, पनि युद्धलाई हारेको छैन सबैले भने किन भन्नुहोस् त किनभने उनीहरूले यहाँ मुद्दा झेल्दैछ तर उनीहरूले आराधना गर्दै गर्दा प्रभुको लागि ला गाउँदै गर्दाखेरि उनीहरूले आफ्नो केस चाहिँ कहाँ दिँदैछ सूर्यमा दिँदैछ अनि यिनीहरूले यो केस नि यहाँ छैन नि परमेश्वरले नि यहाँ नि पोल सिलास तिमीहरूले आराधना गर्दै गर्दाखेरि त्यो मुद्दा मेरो सामु ल्याउँदै गर्दाखेरि नि तिमीहरूको लागि छुटकारा भयो भनेर नि छुटकारा चाहिँ नि अदृश्य क्षेत्रमा परमेश्वरको उपस्थितिमा भयो भने नि दोस्रोमा मात्रै यहाँ हुन्छ धेरैजनाको चाहिँ नि रोग र विराम र कतिवटा कुराबाट नि माथि नआउन सकेको चाहिँ किन हो भने नि परमेश्वरको राज्यबाट नि उनीहरूले सूर्य सूर्यलाई नि आराधना पठाउँदै गर्दाखेरि नि परमेश्वरले नि भन्नुहुँदछ यो छोरालाई समस्याले बाँधेर राख्न छैन यो छोरीलाई समस्याले बाँधेर राख्न सक्ने छैन जब स्वर्गले फैसला गर्छ नि त्यो पृथ्वीमा नि त्यो मान्छेले परमेश्वरको आशिषलाई छुवाईलाई देखेर नै छाड्छ आमाइन हाल्यो लु किनभने नि यी दिनहरूमा नि हामी धेरै विश्वासीहरू चाहिँ कस्तो छौँ भने नि प्रार्थना विश्वासी छौँ गुड त्यसको लागि तर प्रार्थनामा के चाहिँ हुन्छ लु भन्नुहोस् त तपाईँको समस्या चाहिँ केन्द्रमा हुन्छ प्रभु यो भएन प्रभु त्यो भएन प्रभु यो गरिदिनुहोस् है प्रभु त्यो गरिदिनुहोस् है अनि हामी एक्काइस दिनको बयसमा के गर्दैछौँ थाहा था छ था? भसन सुन्दैछौँ पहिला आराधना गर्छौँ आमेन सबैले भन्नु त आमेन त्यहाँदेखि मात्रै हाम्रो कुरा राख्दैछौँ प्रभु पिजवर्कलाई बचाउनुहोस् है प्रभु हामीलाई चार लाख अस्सी हजार डलरको खाँचो छ है आमेन अनि प्रभुले हामी के भन्दैछु नेपालको बाइबल स्कुलको लागि प्रभु, ला, ला प्रभु तपाईँले काम गर्नुहोस् किनभने नि आराधना र गाउने मान्छेले नि आफ्नो सबै मुद्दा र मामला चाहिँ कसलाई दिँदो परमेश्वरको हातमा दिँदो त्यही भएर नि घरमा गाउने व्यक्ति हुनुहोस् म देख्ने गर्नेहरू चाहिँ कति बार भिजिटिङ जान्छु कि त्यो नेपाली सिरियल बजिरहेको हुन्छ घरमा फिल्म लगाएर हेरिरहेको हुन्छ ए एटलिस्ट पास्टर आउँदा त फिल्म नदेखाउनु नि पास्टालाई पनि रुँगाएर लास्ट फाइट देखाइरहेको हुन्छ सबैले भन्दा गाउने भन्नुहोस् न एउटा पद म लिएर चाहन्छु यसवन्नको एक पद यहाँ भाइ के भन्दा छ हामी एकसाथ पढौँ हे बाँजे स्त्री के गर गरे के गर रे बाँझो भनेको नि उसलाई चाहिएको छ नानी नभएको ना तपाईँलाई पनि आज के चाहिएको छ तपाईँको जीवनमा छैन नि तर परमेश्वरले नि गएर प्रार्थना गर प्रार्थना गर प्रार्थना गर प्रार्थना गर मात्रै भन्नुभएको छैन प्रार्थना गर्दै गर्दाखेरि बाइ के भनेको छ यहाँ गीत गा हाम सबैले भनौँ न हे हामी स्त्री गीत गा हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री त जसले कहिले बालक जन्माएको छैनस् आनन्दले के गर सबैले भन्दा सबैले चर्को स्वरले के भनेको छ बाइबले करा फेरि यहाँ कराउने कुरो आउँछ कतिजनाले भन्छ पास्टर नै अलिक बिस्तारो बोल्दा हुँदैन हुँ। बाइबले भन्छ सैतान गर्जिने सिङ्ग झैँ ऊ त मेरो अगाडि बिरालो जस्तो मिउ गर्दैन ऊ त कस्तो गर्जिन्छ हामी त झन् योदाको कुलको सिंहको सन्तान पाउँ त Amen, <laughs> तो जसले कहिले बालक जन्माएको छैन आनन्दले करा किनकि बाजी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ परम प्रभु भन्नुहुन्छ <laughs> अगमबाडी आउँदै गर्दाखेरि परमेश्वरले इसरायलीको बारेमा बोल्दै हुनुहुन्छ इजरायल पनि नि यो समय सत्तरी वर्षको बेबिलोनको कैदमा परेर नि यरुसलेमको पर्खाल भत्काइदिएको छ अनि उनीहरू चाहिँ कस्तो भएको छ भने परमेश्वरकोले दिनुभएको जग्गामा बस्नुभन्दा पनि उनीहरूलाई बेबिलोनमा कैद पारेर लग्यो सत्तरी वर्ष हामी जब रेफ्युजी क्याम्पमा बस्यौँ हामी बिस वर्ष हार्डली बस्यौँ हाम्रो जीवन कस्तो कष्टकार थियो त्यो त्यो रेफ्युजी हो यिनीहरू कैदमा भएको कैदमा परेको भनेको चाहिँ नि यिनीहरू उठ्ने समय थियो खाने समय थियो काम गर्नुपर्ने समय थियो राजालाई जे मनपर्छ उनीहरूले पैसा बिना काम गर्न पर्दथ्यो तर यो अवस्थामा पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि इजरायललाई कराई कराई के भन्दै हुनुहुन्छ भने नि तँ पनि एउटा बाजी हिस्ट्री जस्तै अवस्थामा छ सोला तर मेरो आह्वान र आज्ञा तँलाई के छ गा परमेश्वरले के भयो गीत गा रामकृष्ण ढकलको गाना गा भनेको होइन <laughs> अनि म तपाईँलाई भनौँ सैतानले नै सबैभन्दा धेरै विश्वासीलाई ब्ल्याकमेल गर्ने भनेकै भावनात्मक कुराबाट हो कहिले नरुने व्यक्ति पनि नि युट्युबको एउटा भिडियो हेर्दै गएको रुइरहेको हुन्छ रुइरहेको हुन्छ त्यो इमोसनल कुराहरू नि साह्रो छिटो बिक्री हुन्छ प्रिया Yeah. तर यहाँ बाइबलले के भनेको छ गीत गा तपाईँ नै आज के कुरोको बाँझोपनमा हुनुहुन्छ तपाईँको जीवनबाट के चाहिएको थियो के भएको छैन तर परमेश्वरले त्यो अवस्थामा के भन्दै हुनुहुन्छ गीत गा सबैले मसँग भनौँ न हामी हाल हलु या अनि गीत गाउने चर्च है नि फेरि यो चाहिँ कोयर ग्रुपलाई फर्केर भन्छु गीत गाउने चर्चलाई परमेश्वरले कहिले पनि एउटै लेभलमा राख्नुहुन्न जति पनि मेगा चर्च छ नि उनीहरूको नि म्युजिक मिनिस्ट्री चाहिँ नि ए वान छ उनीहरूको म्युजिकको मिनिस्ट्री चाहिँ नि यस्तो निखारिएको छ नि प्रिया किनभने परमेश्वरले नि सुसमाचारद्वारा मात्रै मण्डलीलाई वृद्धि गर्नुहुन्न प्रिया तपाईँले इतिहासमा देख्नुभयो भने नि गाउँदा गाउँदै गाउँदा गाउँदै गाउँ फुटेको छ गाउँदा गाउँदै गाउँदा गाउँदै बाटोको बाटोमा हिँडेको मान्छेले अरे कान थाप्नु आउँदै गर्दाखेरि उसको कान आउँदा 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 कान अलिकति पसेको मान्छे त फुत्तै भित्र पसेको छ फुत्तै भित्र पसेको छ त्यही भएर नि म्युजिक मिनिस्ट्री चाहिँ नि साधारण मिनिस्ट्री होइन यहाँ बाइबेले के भनेको छ कि यिनीहरूलाई गाउन लगाउनु भयो तर नि मण्डलीमा गाउने मान्छे नि भयो भने नि त्यो मण्डली कहिले पनि एउटै लेभलमा बस्दैन प्रिया किनभने गाउने मान्छेले चाहिँ आफ्नो मुद्दा कसलाई दिएको हुँदो रहेछ स्वर्गीयलाई <स्थाथ> दिएको हुन्छ हालै लुहि हेर्नुहोस् है परमेश्वरले गाह भन्नुभयो यसर फिफ्टी फोरको एकमा गा भन्नुभयो तर फिफ्टी फोरको दुई र तिन पदमा पढौँ न तेह्र पालका ठाउँहरूबाट तेरा पालका पर्दाहरू तन्का तेरा डेराहरू डोरीहरू लामो पार तेरा किल्लाहरू बलियो पार हेर्नुहोस् है किन परमेश्वरले गाउना लगाउनु भयो तन्खाउना लगाउनु भयो डोरीलाई तन्खाउन लगाउनु भयो पाललाई तन्काउना लाउनु भयो किल्लाहरूलाई बलियो बनाउन लाउनु भयो भने नि तिन पदले के भन्दैछ किनकि की? तँ बढेर दाहिने देब्रे फैलिनेछस् भनेपछि नि गाउने मण्डली चाहिँ <laughs> नि देब्रे र नि फैलिएर जानुपर्छ मेन जुन चर्च सानो छ नि त्यो चर्चले जहिले पनि नि गाउने भजन के हो थाहा छ आजको दिन तापाईको दया अर्को हप्ता पनि आयो कि एउटै मात्र गाइरहेको हुन्छ एउटै मात्रै एउटै मात्र गाइरहेको हुन्छ तर जुन पनि चर्च नि म्युजिकमा धेरै राम्रो छ नि परमेश्वरले त्यो चर्चलाई बढाउनु भएको छ अनि यहाँ भाइ के भनेको छ गाउन लाउँदै गर्दा प्रभुले के भन्नुभयो त देब्रे पनि फैलिने छस् दाहिने पनि फैलिने छ त्यति मात्रै होइन भाइ के भनेको छ भने नि त सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् हामी कतिजनाले बुझ्नु भएन हाम्रो सन्तान नि हाम्रो म्युजिक मिनिस्ट्री राम्रो हुँदै गर्दाखेरि नि हाम्रो आराधना र गाउने कुरो राम्रो हुँदै गर्दाखेरि हाम्रो सन्तानहरूमा यस्तो प्रभाव पर्ने रहे रहेछ कि उनीहरू त नि हलिउडमा गयो भने तिनीहरूलाई नै किक मारेर निकाल्ने रहेछ पोलिटिक्समा गयो भने किक मार किनभने यहाँ बाइबले के भनेको छ भने नि जाति जातिले जाति जातिहरूलाई उनीहरूले बसेको ठाउँबाट आज हलिउडकोमा नि साडा पिक्चर बनाउनेमा माझ अड्डा जमाएर बसेको छ अड्डा जमाएर बसेको छ कतिजनाले नि ए बेथल म्युजिकलाई विरोध गर्छ एलिभेसन म्युजिकलाई विरोध गर्छ जोल अस्ट्रिनको चर्चमा यो गाउने यस्तो भएन अनि जसले विरोध गर्छ उनीहरूको चर्च हेर्नुहुन्छ पचासजना पनि छैन पचासजना पनि छैन तर जसले राम्रो राम्रो गाउँछ नि उनीहरूको चर्च पचास हजारभन्दा धेरै छ फेरि किन yeah. परमेश्वरले भन्नुभयो भने दाइ देब्रे पनि दाहिने पनि फैलिएर जानेछ हामी सबैले भनौँ हामी हालेलुया अनि यहाँ बाहिले के भन्छ उनीहरू निर्जन सहरहरूमाथि बसोबास गर्ने छ अर्को भाषाले ल्यायो भने पनि नि यो मेरो म्युजिक क्वेयर ग्रुपलाई आज्ञा हो अनुरोध हो हामी नि परमेश्वरको उपस्थितिमा मण्डलीलाई डोर्याउँदै गर्दा नि गाउँदै गर्दाखेरि नि म यो अध्ययन गर्दै गर्दा के महसुस गरे भने नि बढ्ने अभिषेक नि त्यो गाउँदै गर्दा नि खुलिने रहेछ ट आइमेन इन्लार्जमेन्ट किनभने देब्रे दाइने के हुने रहेछ बढ्ने रहेछ सबैले भन्दा त बढ्ने रहेछ सबैले भन्दा फैलिने रहेछ अनि गाउने चर्चमा के पनि हुने रहेछ थाहा छ हाम्रो नानीहरूमा यति ठुलो प्रभाव हुने रहेछ तपाईँहरूको नानीलाई प्यानो सिकाउनु पर्छ गिटार सिकाउनु पर्छ ड्रम सिकाउनु पर्छ सिकाउनुहोस् सिकाउनुहोस् सबैले मसँग भनौँ न हामी हालै लु या अर्को प्रुफ दिन चाहन्छु गाउने चर्चा कसरी बढ्ने बढ्ने रहेछ तपाईँले याद गर्नुभयो कि पौल सिलासले गाउँदै गर्दा नि के खोलिएको छ ढोका खोलिएको छ पौल र सिलासले गाउँदै गर्दाखेरि के भएको छ उनीहरूको चेन भत्किएको छ टुटेको छ जगहरू हल्लिएको छ उनीहरूले गाउँदै गर्दा सबैले भने गाउँदै गर्दा भन्नुहोस् त तर त्यति मात्रै हो र गाइसकेपछि उनीहरूको चेन आ, चेन ब्रेक भयो उनीहरूको ठिङ्ग्रा तोडियो उनीहरूलाई भित्र कैदमा राखेको झ्यालको ढोकाहरू खोलियो तर तपाईँलाई थाहा छ अर्को आशिष योसँग जोडेर आएको छ गाउने मण्डलीलाई परमेश्वरले किन एउटै राख्नुहुन्न भने नि यहाँ कसले विश्वास गरेको छ थाहा छ झेलमा रुङ्ने मान्छे झेलहरूले विश्वास गरेको छ अनि कतिजना बाइबल विद्वानहरू के भन्ने गर्दछन् भने नि योभन्दा अलिकति अगाडिको खण्डमा लिडियाले परमेश्वरको वचनलाई ग्रहण गरेको थियो अनि यो झेलरको परिवारले ग्रहण गर्यो अनि फिलिपीको मण्डली चाहिँ त्यहाँबाट स्थापना भयो प्रार्थना र गाउने कुरोमा असर हेर्नुहोस् त मण्डली स्थापना भएको छ आमेन सबैले भनौँ न हामी नेपालको कुना कन्दाराहरूमा गए जानुभयो भने नि एउटा गिटार बजाउने मान्छेले नि सुसमाचार सुनाउँदै गर्दाखेरि नि त्यहाँ मण्डली स्थापना भएको छ हाम्रो के अरे पास्टर लाजो सुलुङ उहाँको बाजे चाहिँ नि बित्नु भयो प्रभुमा भयो तर उहाँले के भन्नुहुन्थ्यो के अरे मैले एकचोटि धरान गएर सुनेको उहाँलाई पञ्चायत कालको बेलामा जहाँ प्रचार गर्नको लागि मनाइ थियो एउटा मादल बोकेर जानुहुन्थ्यो अरे ढिङथाङ ढिङथाङ भाइ गाना सुन्ने ढिङथाङ ढिङथाङ यीसुको गाना गाउन थालिसकेपछि त उनीहरू पनि मग नभ आज हामी विश्वासीले नि अर्काले गएको तपाईँले गएको त नि तपाईँको परिवारले सुनेको छैन अन्त तपाईँको मुखबाट गनगन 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 मात्रै सुन्दैछ अन्त यहाँ यहाँ पौल र सेलासले नि औ झेलर दाजु किन हालेको तिमीलाई दाजु हामी रोमको सिटिजन हो यतिखेर नि उसले गनगन गरेको थियो भने नि त्यो र इस्युमा बाँच्ने थिएन उसले गाउँदै थियो सबैले भन्दा गाउँदै थियो तपाईँ पनि कतिजना परिवार बाँचेको छैन नि तपाईँलाई नि तपाईँको नाबाँचेको परिवारले त के देख्नुपर्छ अब यही गाउने पो त हो यो मान्छे त नै गाउने पो त एकचोटि मुख खोल्यो भने त आमामामा त्यो नाबाँचेको बुढा हो कि बुढी हो कि छोरा हो कि छोरी हो कि उसको बोलीले हत्या गरेर छाड्छ अनि त्यहाँदेखि उसले भन्छ इस्छौ न सर्जाउ न हौ भन्दै गर्दा नि उसको मुखले इसुको बारेमा के अरे बारेमा राम्रो कुरा गर्नुभन्दा अगाडि नै उसको मुखले भत्काइसकेको छ तर यहाँ पौल र सिलासले भत्काएको छैन के गरेको छ गाउन थालेको छ तपाईँहरू कतिजना म सेभेन इलाउन काम गर्दाखेरि मैले लाग्छ भित्र गएर काम गर्नु पर्थ्यो कतिबार अनि एकदम गाउने गर्थेँ अनि कतिजनाले भन्छ ओ यु मस्ट बी एक्साइटेड तँ त धेरै खुसी रहेछ अमेरिकाको लागि चाहिँ खुसी भयो भने मात्रै गाउने हो <laughs> चेन लगायो भने त नाइन वान वान कल गर्थ्यो होला तर सुन्नुहोस् है यहाँ नि झेलमा भित्र छ प्रार्थना पनि गर्यो प्रार्थना आमेन पनि भयो तर उनीहरूले के गर्न छोडेन गाउन छोडेन अनि गाउनेबाट नि चर्च पनि नि झेलबाट पनि सुरु भयो त आमेन सबैले भनौँ न आमेन हालु परमेश्वरले इजरायलीलाई के भन्नुभयो तिम्रो कैदमा छौ तिमीहरूको बाँझो अवस्था जस्तो छ युरुसलेमको बर्खाल भत्किएको छ युरुसलेम तस नस भएको छ तर परमेश्वरले के भन्दै हुनुहुन्छ ए बाँझे स्त्री ए एजी स्त्री ए इजरायल गा अनि गर? के गर आमेन सबैले भनौँ न आमेन मैले गएको गएको हप्ता तपाईँहरूलाई के भने गएको हप्ता सामूहिक उपवासको बारेमा बोल्दै थिएँ उपवासमा नि आराधना बिनाको गाउने बिनाको उपवास चाहिँ नि अधुरो उपवास हो अधुरो उपवास हो यहाँ तपाईँले के देख्दै हुनुहुन्छ उनीहरूले नि यशोबाद राजाले चाहिँ यौदामा चाहिँ सबैलाई के गरेको छ आरा के अरे उपवास बस्न लगायो तर बाइबले भन्छ दोस्रो इतिहास बिसको बाइसले के भन्दा छ तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यौदासँग के गर्नुभयो यौदासँग युद्ध गर्न आएका अमुनि मुआबी शेर पर्वतका मानिसहरूलाई के गरिदिनु भयो अल्मलाइदिनुभयो र उनीहरू परास्त भए हाम yeah. मैले तपाईँलाई के भने गाउने मान्छेले चाहिँ के गर्दछ आफूले झेल्दै गरेको मुद्दा चाहिँ कसलाई दिँदैछ स्वर्गीयलाई दिँदछ यसुपातले गाउँदै गर्दा हो यौसुपादले खडा गरेको ग्रुपले गाउँदै गर्दा के नि उनीहरूले के गर्यो भने प्रभु हामी अमनि मुआबी शेर पर्वतका सैनिकहरूको विरुद्धमा लडाइँ गर्न सक्दैनौँ तर हामी एउटा कुरा गर्न सक्छौँ हामी तपाईँको लागि ला गाउन सक्छौँ हामी तपाईँको लागि आराधना ला गर्न सक्छौँ हामी मेरो स्व हाम्रो चर्को स्वर चाहिँ तपाईँमा लिएर आउन सक्ने गर्ने गर्दछौ अनि परमेश्वरलाई पनि चाहिएको त त्यही मात्रै त हो नि त प्रभुले के भन्नु अब चिन्ता नगर लडाईँ मेरो हो लडाइँ मेरो सबैले मसँग भनौँ न हामी सबैले भनौँ न हामी हाल लु या अनि म तपाईँलाई भनौँ एउटा कुरा दुवैजना व्यक्ति मात्रै छुटकारा भएको छ किनभने गाउने पनि दुईजना मात्रै हो नि त अरूले चाहिँ के गर्थे थियो अरू कैदीहरूले चाहिँ बाबुले के भनेको छ सुन्दै थिए आराधनाको गाना सुन्ने व्यक्तिले नि छुटकारा कहिले भने म देख्ने गर्ने गर्दछु कि मुखबाट चाहिँ आराधनाको कुरो पटक्कै निकाल्दैन अनि साइडमा एड्रिन देवनको गाना अरूको गानाहरू बजिरहेको हुँदछ तर हामीलाई सुन्नका लागि मात्र बोलाउनु भएको होइन आराधना गर्नका लागि लागि गाउनका बोलाउनु भएको गर्न तपाईँले यहाँ बाइबलमा पढ्नु हुँदछ भने नि यी पौल र सिलासले गाउँदा गाउँदै नै उनीहरूको चेन खोल्यो उनीहरूको चेन मात्रै खोलिएन अरूको पनि चेन खोलियो तर फेरि भोलिपल्ट नि त्यो झेलरले छुटकारा चाहिँ को कोलाई दियो थाहा छ पौल र सिलासलाई मात्रै अरूलाई पाएन हामी मध्येमा पनि धेरैजनाले यता बसेकोले छुटकारा पाइरहेको छ मैले पाएको छुइनँ भिन्नता के छ तपाईँले गाउनुपर्छ सबैले भन्दा म गाउँछु भन्नुहोस् न म गाउँछु सबैले मसँग भनौँ न म गाउँछु भन्नुहोस् न हेर्नुहोस् है यस कारणले गर्दा नि जब मण्डली हामी एक भएर आउँछौँ तेस्रो बुधामा लान्छौँ म तपाईँलाई तेस्रो बुधा नि हामी आफू सबै आफ्नो पाँ म हेर्नुहोस् कु, कु, है यहाँ भाइ के भनेको छ प्रेरित सोह्रको पच्चिस तर आधा राततिर पौल र रा सिलास प्रार्थना गर्दै को हु को रहेछ पौल र सिलास मतलब पौल एक्लैले मात्रै गाउन सक्थ्यो तर यहाँ पौल र सिलास दुवैजनाले गाएको छ सिलासले नि नगाउँदा हुन्थ्यो प्रिय किनभने नि पौलले र वर्णवशले नि बनवासले मर्कुसलाई चुन्दै गर्दाखेरि नि पौलले चाहिँ सिलासलाई चुनेको पौलले भन्न के अरे सिलासले भन्न सक्थ्यो म गाउँदिन तिम्रो कारणले गर्दा मैले रट खानु पर्यो प्रार्थना गर्दिनँ बरु तिमीले मर्कुसलाई ल्याएको थियो भने नि अनि म म पनि के विश्वास गर्छु भने नि जब जब हामीलाई गाह्रो पर्छ नि हामीलाई पनि सिलास जस्तो व्यक्तिको जरुरत पर्छ <laughs> जसले के भन्छ ताजा हुँदा त म तिमीलाई पछ्याएर आएँ समस्या त भोग्नु पऱ्यो तर तिमी समस्यामा भोग्दै गर्दा के तिमी प्रार्थना गर्दै गर्दा म पनि गर्छु तिमी आराधना गर्दै गर्दा म पनि गर्छु सिलास चाहिँ नि पोलिटिक बसेर नि पवल तिमी मात्रै गाऊ है भन्न सक्थ्यो तर सिलासलाई के कुरा थाहा थियो थाहा छ पवलले एक्लैले गायो भने त्यो कुरो कम्ती शक्तिशाली हुन्छ होला तर हामी दुवैजनाले गायौँ भने के हुन्छ धेरै शक्तिशाली हुन्छ अनि म यो के विश्वास गर्छु भने आजको दिनमा जब हामी सामूहिक प्रार्थना गर्दै गर्दा सामूहिक उपवासमा हामी आराधना गर्दै गर्दाखेरि गर्दा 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 परमेश्वरले नै हाम्रो विजयलाई के गरिदिनु हुनेछ छिटो गरिदिनु हुनेछ आइमेन मैले तपाईँलाई तिनवटा बुदा भने त्यो बुदा के थियो एक नम्बरमा हाम्रो प्रार्थनामा शब्दहरू सिद्धिन्छ तर पनि गाउन नछोड्नुहोस् दोस्रोमा मैले तपाईँलाई भने के भने कि आराधना गर्ने र गाउने कुरो चाहिँ कसैलाई पनि छुट छैन तेस्रोमा मैले तपाईँलाई के भन्दैछु कर्पोरेट भनेको चाहिँ आराधना सामूहिक आराधना त्यही भएर जब तपाईँ आराधना गर्दै गर्दाखेरि नि तपाईँ दा दाहिने दा, दा, देब्रे हेर्ने काम नै छैन तपाईँ पनि आराधना गर्न थाल्नुहोस् के भन्न थाल्नुपर्दछ भने नि अब है अन्थरे दाजु आराधना गरिरहेको छु म पनि गर्नुपर्छ अबै अन्तरीले गरिरहेको छ म माइलीले पनि गर्नुपर्छ किनभने यहाँ तपाईँले के देख्नु हुँदो रहेछ उनीहरू दुवैजना समस्यामा थिए अनि यहाँ बाइबले के भनेको छ दुवैजना सबैले भन्दा दुवैजनाले सिलासले भन्न सक्यो नि म गाउँदिनँ तपाईँहरू मात्रै कतिजनाले भन्नुहुन्छ मन मनाइ म गाउँदिनँ म गलेको छु म हारेको छु म अहिले घरमा झगडा परेर आएको छु तर त्यो अवस्थामा भने पौलो सिलासले के भन्यो हामी दुवैजनाले गाउन पर्छ